what we have discussed in the previous class है यो कुरा पढाएको थियो यहाँ चाहिँ केलाई रिमुभ गरे एजलाई रिमुभ गरे यहाँ चाहिँ केलाई रिमुभ गर्ने you are going to remove the vertex है the removal of which भनेको here vertex is removed vertex यसमा चाहिँ vertex is removed हुन्छ and all corresponding edges vertex सँग corresponding भन्दा नि adjacent edges पनि remove हुन्छ है यसमा so this will be removed vertex and its adjacent edges will be removed in cottage or bridge में क्या होता है so yeah, are you going to remove the vertex and its adjacent edges? No, हामीले के remove गर्छौं we'll simply remove the edges vertex is not removed है यसमा edge removed हुन्छ so त्यस्तो पोइन्टलाई जुन चाहिँ जुनबाट चाहिँ हामीले vertex हटायो र त्यसको adjacent edge हटायो र ग्राफलाई डिस्कनेक्ट गर्यो भने we call it as caught vertices or articulation point यदि edge हटाएर डिस्कनेक्ट भयो भने we call it as cottage or bridge है so हामीले लाई एक्जाम्पल पनि हेरेका थियौं this example कस्तो थियो भने we'll look at some example म यसको एक्जाम्पल पनि लेख्छु है कस्तो हुन्छ यो एक्जाम्पल एउटा so do you get this definition यो बुझ्यो नि है के हो भनेको बुझ्यो सर बुझ्यो ओके नाउ लुक एट दिस फिगर अब यो फिगरमा हेर त यो फिगरमा मैले 0 हटाइ भने के हुन्छ 0 भनेको मेरो कट भर्टेक्स हो त्यो 0 हटाइम बित्तिकै के हुन्छ यो सबै एजहरु रिमुभ हुन्छ यो एज रिमुभ हुन्छ अनि दुईटा कनेक्टेड कम्पोनेन्ट भयो के सो 0 पनि एउटा के हो आर्टिकुलेसन पोइन्ट हो 3 पनि आर्टिकुलेसन पोइन्ट हो यसमा मेरो आर्टिकुलेसन पोइन्ट हो यसमा 1 हटाइ पनि हुन्छ 2 हटाइ पनि हुन्छ जुनसुकै हटाइ नि भयो यसमा 1 हटाइ भने मेरो आर्टिकुलेसन पोइन्ट हो इफ आई रिमुभ दिस 3 will it serve it my articulation point यसमा मैले 3 हटाइ भने मेरो आर्टिकुलेसन पोइन्ट हुन्छ र 3 इज इट लुक एट हुँदैन नि किन हुँदैन हेर त मैले 3 हटाइ भने के हुन्छ 3 हटाइ भने यो पुरै एज हट्यो यो भर्टेक्स र यो आर्टिकुलेसन पोइन्ट भनेको भर्टेक्स पनि हट्नु पर्यो सो यस्तो भयो हेर त के भयो त्यसले के समस्या भयो सबै कनेक्टेडै छ ग्राफ सो इट्स नट एन आर्टिकुलेसन पोइन्ट तर मैले 1 लाई रिमुभ गरिदियो भने के हुन्छ फेरि 1 लाई रिमुभ गरिदियो के हुन्छ ग्राफ डिस्कनेक्ट हुन्छ हेर त डिस्कनेक्ट भयो ग्राफ नभएर दुईटा तीनटा ग्राफ भन्यो एउटा ग्राफ यो भन्यो अर्को ग्राफ यो भन्यो दुईटा यो एउटा लास्ट एउटा यो सो वी हैव 3 डिफरेंट ग्राफ्स हियर तीनटा इन्डिभिजुअल ग्राफ भन्यो सो यसमा आर्टिकुलेसन पोइन्ट के रहेछ 1 रहेछ सो आई होप यु आर क्लियर विथ दिस यो बुझ्छ नि है कट भर्टिसेस अथवा आर्टिकुलेसन पोइन्ट त्यसै गरेर कट एज भनेको के हो है कट एज पनि हामीले हिजो अस्ति क्लासमा डिस्कस गरिसकेका छौं तै पनि फेरि सो व्हाट इज अ कट एज भनेको कस्तो जस्तो मैले यो एक्जाम्पल हेरौँ okay so cot edge भने के भने an edge in an undirected graph connected graph is a bridge or cot edge if removing it disconnects the graph or increase the number of connected components भनेको छ जस्तो हेर त मैले कुन चाहिँ एजलाई हटाइ भने यो ग्राफ डिस्कनेक्ट हुन्छ है if I remove this edge will it disconnect this graph disconnected भएन it's not है यसले भएन so if I remove this edge अब हेर त डिस्कनेक्ट भयो कि होइन is the graph disconnected now मैले एज सी ई हटाइ भने मेरो ग्राफ के भयो डिस्कनेक्टेड भयो यहाँ यो फिगर हेर्न सक्छौ दिस विल डिस्कनेक्ट द ग्राफ सो हियर एज सी कमा ई है इज व्हाट दैट इज अ कट एज के भनेको कट एज हो यसमा है इज इट क्लियर कट एज चाहिँ बुझ्छ नि है बुझ्यो ओके अर्को हामीसँग अर्को एउटा टर्म छ कट सेट अफ अ ग्राफ सो व्हाट इज कट सेट अफ अ ग्राफ अ कट सेट भनेको के हो ग्राफ है सो कट सेट अफ अ ग्राफ भनेको लेट अस सपोज तिमीहरुले एउटा मात्र एज रिमुभ गर्दाखेरि कहिले कहिले के हुन्छ भने तिमीहरुको ग्राफ डिस्कनेक्ट नहुन सक्छ लेट अस सपोज इन अ सिनारियो इफ यू आर रिमुभिङ अ सिंगल एज दैट वोन्ट बी डिस्कनेक्टिङ द ग्राफ त्यसले ग्राफलाई डिस्कनेक्ट नगर्न सक्छ त्यो केसमा हामीले के गर्छौं भने एउटा एज नभइकन अ सेट अफ एज हामीले रिमुभ गर्यो भने अनि बल्ल ग्राफ डिस्कनेक्ट हुन्छ भने वी कॉल देम एज कट सेट अफ अ ग्राफ right so here you are not going to remove a single edge but a set of edge right
and the removal of set of edges will now disconnect the graph, will be called as chord set of a graph. The graph is a chord set हो. जस्तो एउटा example मा आउँछ figure अनि तिमीहरूले भन्ने which is this a chord set or not है, यो chord set हो कि हैन भन्ने कुरा तिमीहरूले भन भन्ने. Okay. Now just look at this figure. Now in this figure, let us suppose if I remove the edge E9 ला हटाइ भने that will be my chord set or not. यदि मेरो एउटा example के मैले edge E9 ला हटाइ भने that will give me my chord set or not. ल भन त दिन्छ दिन्न होला. जस्तो यसको chord set भन्नु नि, लेट्स मैले chord set लाई E1 ले रिप्रेजेन्ट गरे, एज हो तेरो E1 नाम दिए, सो इक्वल्स टु अब हेर त मेरो chord set के पर्छ होला. एउटा मेरो E9 मात्रै पनि एउटा chord set हो. If I will remove this E9 only, यो एजलाई मात्रै हटाइ भने के हुन्छ, यो ग्राफ डिस्कनेक्टेड भयो. एउटा यो कम्प्लिट यतापट्टि ग्राफ आउँछ, एउटा भनेको नल ग्राफ भन्छ यतापट्टिको है, अथवा ट्रिभियल ग्राफ भन्छ. अर्को मेरो कट एज, यसमा कट सेट के हुन सक्छ, तपाईले अर्को कट सेट बनाउन सक्छु E2 भनेर. त्यसमा के बन्न सक्छ, आई क्यान ह्याभ E3, मेरोमा E3 हुन सक्छ एउटा एज, अर्को एज भनेको E1 हुन सक्छ, नेक्स्ट एज क्यान बी E1, यसलाई मैले रिमुभ गर्न सक्छु. Then I can remove E5 and E8 as well. त्यसलाई डिस्कनेक्ट गर्छ ग्राफलाई. यो दुईटा हटाए, त्यसपछि E5 पनि हटाए, E5 पनि हटाए, अनि हटाउने बित्तिकै हुन्छ E5 रिमुभ गर्ने बित्तिकै हुँदैन, E8 पनि हटाए. So this will also be my what, this will also give me my chord set. यो पनि एउटा chord set हो, यो अर्को डिफरेन्ट chord set हो. त्यस्तै गरेर अर्को chord set के हुन सक्छ, you can have E3, E4, E5 है. हामी चाहिँ के पनि हुन सक्छ भने you can have E3 हुन्छ, एउटा E3 को सेट हुन्छ, एउटा E4 को हुन सक्छ र अर्को E5 को हुन सक्छ. सो E3, E4, E5 पनि एउटा कट एज हुन सक्छ. जस्तो अब हेर त कट सेट हो कि हैन, लेट अस चेक है. यो E1 हो कि हैन, ल मैले यसलाई मात्रै हटाइदिए. आई एम जस्ट रिमुभिङ E9. नाउ जस्ट टेल मी, is it disconnecting the graph or not? मैले E9 भन्ने एज हटाइ भने यो मेरो ग्राफ डिस्कनेक्ट भयो कि भन. Just tell me, I am removing the edge E9, whether is it disconnecting this graph. हेर यो एउटा छुट्टै ग्राफ बन्यो है, and this single node, एउटा यहाँ एउटा नोड छ, that is a different graph. So all together here we have two connected components. Therefore you can say that E9 is also what, a chord set. E9 पनि एउटा chord set हो जसमा एउटा मात्रै एज छ, सिंगल एज, मिनिमम chord set हो. त्यसै गरी मैले E9 हटाइन, लेट अस सपोज मैले के गरे भने I removed E3, I have a different chord set as E3, मैले E3 लाई हटाइदिए. त्यस्तै गरी E1 पनि हटाइदिए रे. So I removed this E1 as well, E1 पनि हटाए, I have removed this as well. Then I removed E5 as well, मैले E5 पनि हटाइदिए, and I removed E8 as well, मैले E8 पनि हटाइदिए. Now just look at this. So is this a chord set or not? यो एउटा chord set हो कि हैन, हेर त मैले यति कुरा हटाउँदाखेरि है, यति कुरा हटाउँदाखेरि जस्तो मैले यसलाई नहटाएको भए अझै पनि chord set हुन्थेन. मैले यो पनि हटाइदिए है, यो हटाएर सबै हटाइने बित्तिकै अब यो chord set भयो कि भनेर त, is it a chord set, is it disconnecting the graph, graph disconnect भयो कि भनेर त. So we have two different graphs. एउटा यतापटि हजुर के क्वेशन, any question? Okay, so this is disconnecting the graph. We have two different graphs. एउटा ग्राफमा यो दुईटा भर्टिसेस मात्र छ, अर्को ग्राफमा यतिवटा एज र भर्टिसेस छ. Again, this is what, increasing the number of connected component. So we can also call E2 as what, E2 भन्ने मेरो जुन मेरो सेट छ, that is also अगर कट सेट, त्यो पनि मेरो एउटा कट सेट हो. अर्को मेरो E3 भन्ने सेट पनि कट सेट हो. E3 भन्ने सेट कस्तो हेर है त. So in E3 we have E3, E4, E5 ला हटाइ भने जस्तो मैले E3 ला हटाइदिए. Now मैले E3 लाई रिमुभ गरिदिए. I removed E4 as well, मैले E4 लाई नि हटाइदिए, and I removed E5 as well, मैले E5 लाई नि हटाइदिए. ल हेर त. Now will this be a chord set or not? यो chord set हो कि हैन, एउटा यो एजहरु रिमुभ गर्दा chord set भयो कि भनेर त.
यो एउटा भर्टेक्स छुट्टै भयो, बाकी यतापट्टिको ग्राफ छुट्टै भयो. सो वी हैव टू डिफरेंट ग्राफ्स अगेन. सो यू कैन से E3 विल अल्सो बी अ व्हाट कॉर्ड सेट, कैपिटल E3 है. सो सेट भन्नाले के हुन्छ भने त्यो एउटा एज मात्र नभइकन नम्बर अफ एजेस रिमुभ गर्दाखेरि ग्राफलाई डिस्कनेक्ट गर्यो भने वी कल देम एज कट सेट्स है. ठिक छ. जस्तो यहाँ E1 भनेको स्मलेस्ट कट सेट भयो, सबभन्दा सानो कट सेट कुन हो? E1 भनेको जसमा एउटा E9 मात्रै हटायो भने नि कट सेट भयो. अर्को भनेको E3 E1 E5. इज इट द ओन्ली केस? हैन, अरु पनि हुन सक्छ. You may have any number of chord set in this graph. Right? So this is chord set. Okay, then the next term we have is edge connectivity. Right? Edge connectivity bhaneko. So what is edge connectivity? Edge connectivity bhaneko hai. Arko term samसँग. Connectivity, it is represented as lambda in bracket G. Right? Edge connectivity bhaneko the minimum number of edges and removal of which will lead to a disconnected graph or will increase the number of connected components. Right? त्यसलाई हामीले edge connectivity भनिन्छ. जस्तो edge connectivity भनेको एउटा ग्राफमा मैले कतिवटा लेटर सबै कतिवटा मैले चाहिँ एज हटाइ भने मिनिमम नम्बर है, मिनिमम, नट आई एम नट टकिङ अबाउट म्याक्सिमम, मिनिमम कतिवटा एज हटाइ भने त्यसले मेरो ग्राफलाई डिस्कनेक्ट गर्छ. द्याट इज माई एज कनेक्टिभिटी. त्यो भनेको मेरो एज कनेक्टिभिटी हो है. जस्तो लुक एट दिस ग्राफ. ल यो ग्राफ हेर. अल टुगेदर हियर वी हेभ 5 डिफरेंट भर्टिसेस, 5 वटा भर्टेक्स छ. अब मैले यसमा कुन चाहिँ एज हटायो, कतिवटा एज हटाइ भने यसले मेरो ग्राफलाई डिस्कनेक्ट गर्छ. जस्ट टेल मी द आन्सर. हाउ मेनी एजेस shall be removed from that graph so that my graph will be disconnected? The minimum number of edges I should be taking in that graph so that my graph will be disconnected. ल भन त कतिवटा एजलाई मैले रिमुभ गर्न पर्यो त्यो ग्राफलाई डिस्कनेक्ट गर्न? मिनिमम है 2 दुईटा. ओके, सो इट क्यान बी एनी टू. यसको दुईटा हुन सक्छ. यु क्यान रिमुभ दिस एज. मैले एउटा यो एज रिमुभ गर्दै अर्को यो एज रिमुभ गर्दै. So minimum दुईटा एज रिमुभ नगरिकन मैले ग्राफलाई डिस्कनेक्ट गर्न सक्दिन. I cannot disconnect this graph. Right? So here the minimum number of edge, that is how much? The minimum number of edge to be removed is 2. So the edge connectivity for this graph is how much? The edge connectivity for this graph is 2. यो ग्राफमा दुईटा एज मिनिमम हटाउनै पर्छ बल्ल चाहिँ यो ग्राफ डिस्कनेक्ट हुन्छ. So that is edge connectivity. त्यस्तै अर्को टर्म छ हामीसँग भर्टेक्स कनेक्टिभिटी भन्छ. What is vertex connectivity? So again, vertex connectivity भनेको the minimum number of vertex, right? The removal of minimum number of vertex that will result in a disconnected graph. So यसमा minimum कतिवटा vertex हटाउनु पर्छ ल भन त डिस्कनेक्ट गर्नलाई? ल भन त यही ग्राफमा मैले मिनिमम कतिवटा vertex हटाइ भने यो ग्राफ डिस्कनेक्टेड हुन्छ रे? ल भन. 1 कुन चाहिँ vertex एउटा C. Okay, C. So if I remove this vertex C, मैले C भन्ने vertex हटाइ भने त यो सबै एज हट्यो, सबै एज हट्यो. ल हेर अब ग्राफ डिस्कनेक्टेड भएन. हेर यो डिफरेंट ग्राफ, यु हेभ अ डिफरेंट ग्राफ. सो यसमा भर्टेक्स कनेक्टिभिटी कति रहेछ? यसको भर्टेक्स कनेक्टिभिटी भनेको 1 रहेछ, एज कनेक्टिभिटी भनेको 2 रहेछ. आई होप इट इज क्लियर. बुझ्छ यो? ठीक छ? बुझ्यो. ओके, सो एन्ड इट इज कसरी रिप्रेजेन्ट गर्छ? हाउ डु यु रिप्रेजेन्ट इट? जस्तो एज कनेक्टिभिटीलाई रिप्रेजेन्ट गर्न यस्तो लेखिन्छ है. सो ल्याम्डा जी इक्वल्स टु 2 है, यसको एज कनेक्टिभिटी. एन्ड वाट एभर भर्टेक्स कनेक्टिभिटी, भर्टेक्स कनेक्टिभिटीलाई कसरी रिप्रेजेन्ट गरिन्छ? सो भर्टेक्स कनेक्टिभिटी रिप्रेजेन्ट गर्ने नोटेसन भनेको के अनि ब्र्याकेटमा जी है, यसरी लेखिन्छ. सो हाउ मच इज केजी? कति हुन्छ यसको भ्यालु? 1. सो आई होप यु गट दिस पोइन्ट्स. एज कनेक्टिभिटी, भर्टेक्स कनेक्टिभिटी भन्ने कुराहरू तिमीहरूले बुझ्या जस्तो लाग्छ मलाई. बुझेछ है? बुझेन. So the next thing we'll be discussing in today's lecture is about Euler and Hamilton circuit and paths, right? So त्यसको कुरा गर्छ हामीले. त्यो कन्सेप्ट अब हेरौँ है त के हो त्यो कुरा भनेको. So before we discuss about that problem है, मैले त्यो कुरा पढाउँ भन्दा अगाडि म तिमीलाई एउटा छुट्टै कुरा पढाउँछु.
have you studied about this problem? सुनेको छ नाम यो कोनिसबर्ग ब्रिज प्रब्लम भनेर सुनेको छ कहीँ छैन है? Okay, so Koenigsberg bridge problem. So what is Koenigsberg bridge problem भनेको कस्तो? So before we start about Euler and Hamilton है, Euler र Hamilton को कुरा गर्नुभन्दा अगाडि म तिमीलाई चाहिँ अलिकति Koenigsberg bridge problem को बारेमा भन्छु. Then we'll come back to Euler and Hamilton. त्यसपछि म Euler र Hamilton को कुरा गर्छु. Similarly, we'll be also be discussing about यो गरी भएपछि अरु कुरा डिस्कसन हुन्छ है. सो मैले यसको एउटा चाहिँ ग्राफ कपी गर्छु. ल so let's make that. So Koenigsberg bridge problem. So what is Koenigsberg bridge problem? कस्तो प्रब्लम हो यो Koenigsberg bridge problem भनेको कस्तो है? So धेरै इम्पोर्टेन्ट भन्नाले कन्सेप्ट हो यो. We also call it as Koenigsberg bridge problem. Or we also call it as seven bridge problem. Okay, so Koenigsberg bridge problem or seven bridge problem. So it is one of the famous problem in earlier days, nearly in 16th 17th century तिरको चाहिँ एउटा चाहिँ famous problem हो त्यो बेलाको है. Not now, at those days है. So it was a famous problem in 17th or 16th century. So actually what was the problem is there was a city called Prussia. Prussia मा एउटा city थियो है Koenigsberg भन्ने. त्यो city मा के थियो भने there are certain parts of land है. त्यहाँ हामीसँग चारवटा parts of land थियो. four land parts है. And all those 4 land parts were connected by some bridges है. त्यो ल्यान्ड पार्टको बिचमा केही ब्रिजहरू थियो कि एन्ड अल टुगेदर देयर वर 7 ब्रिजेस है. सो त्यो ल्यान्ड पार्टलाई कनेक्ट गर्नको लागि एउटा रिभर थियो. त्यो रिभरमाथि चाहिँ 7वटा ब्रिज बनाएको थियो. एन्ड द प्रब्लम वाज ओके यु मे स्टार्ट फ्रम एनी अफ द ल्यान्ड पार्ट, यु आर गोइङ टु भिजिट अल द ब्रिजेस एन्ड यु निड टु गेट ब्याक टु द सेम ल्यान्ड पार्ट है. सो तिमीहरूको प्रब्लम के थियो भने त्यो बेला चाहिँ मान्छेले के गर्नु खोज्थ्यो भने you can start from any of the land part. दोस्तों मैले यो फिगर छ, यो फिगर है. This is a river flowing from Koenigsberg and on that river there were 7 bridges है. So all together 4वटा land part थियो. एउटा land part यो, बिचको land part third and this last land part है. अनि 7वटा bridges थियो. अब प्रब्लम के थियो भने त्यो बेलाको पिपलहरुले के गर्न खोज्थ्यो भने you are starting from any of the land part, जुनसुकै land part बाट स्टार्ट गर. तिमीले सबै ब्रिज एकचोटी मात्र भिजिट गर्ने अनि फेरि त्यही ल्यान्ड पार्टमा आउनु पर्यो रे. सो द्याट वाज द प्रब्लम एट द्याट टाइम है. त्यो बेलाको प्रब्लम थियो. सो धेरैले ट्राई गरे सल्भ गर्न एन्ड द प्रब्लम वाज नट सल्भ है. कुन बेला हामीले प्रब्लम सल्भ भयो अथवा सल्भ भएन भन्छौँ भने इफ यु क्यान से द्याट द प्रब्लम हेज नो सोल्युसन देन अल्सो वी क्यान से द्याट द प्रब्लम इज सल्भ. यदि प्रब्लमको सोल्युसनै आउँदैन भने तिमीले म्याथमेटिकली प्रुभ गरिदियो यो प्रब्लमको सोल्युसनै एक्जिस्ट गर्दैन भने we can say that the problem is solved. हैन भने you must get some solution to that problem. हैन भने त्यो प्रब्लमको सोलुसन आउनु पर्छ के. सो कोनिग्सबर्ग ब्रिज प्रब्लम भनेको 16th 17th सेन्चुरी को अर्ली सेन्चुरी को एउटा फेमस प्रब्लम हो which was unsolved at that time. र यसलाई सल्भ कसले गर्यो भने यसलाई सल्भ गरेको युलरले हो. सो युलर solved this famous Koenigsberg bridge problem or we also call that 7 bridge problem. उसले चाहिँ सल्भ गर्दाखेरि उसले के गर्यो भने म्याथमेटिकली यसलाई सल्भ गरेछ, ग्राफिकली सल्भ गरेछ हो. त्यो ग्राफिकली सल्भ गरेको जुन हामीले पहिला जुन युलरले सल्भ गर्यो त्यसकोबाट नै ग्राफ थ्योरी भन्ने कुरा चाहिँ इन्भेन्ट भयो अथवा डिस्कभर भयो. सो अगेन यु क्यान से द्याट युलर इज द फादर अफ दिस ग्राफ थ्योरी. ग्राफ थ्योरी चाहिँ प्रोड्युस गर्ने अथवा निकाल्ने व्यक्ति भनेकै युलर हो. र युलरले कतिखेर निकाले अगेन सल्भिङ दिस कोनिग्सबर्ग ब्रिज प्रब्लम. यही प्रब्लमको सल्युसन निकाल्दाखेरि ग्राफ थ्योरी चाहिँ इन्ट्रोड्युस भयो है जुन हामीले अहिले पढिरहेछौँ. ओके सो अब यसलाई सल्युसन कसरी गरे होला. सो हेर त यहाँ 7वटा ब्रिज छ. सो आर यु गेटिङ दिस फिगर? बुझेछ नि? फिगर देखिएको छ नि सबैले राम्रोसँग क्लियरली है. यहाँ हेर त एउटा ब्रिज यहाँ छ. सो वी हेभ अ ब्रिज ओभर हियर. आई होप यु आर गेटिङ दिस फिगर. फिगर त देखेकै होला. सो एउटा ब्रिज यहाँनिर छ, एउटा यो ब्रिज छ, अर्को ब्रिज यहाँ छ, दुईटा ब्रिज यो भयो.
सो दुईटा ब्रिज, अर्को ब्रिज यहाँ छ, तीनटा ब्रिज यहाँ छ, यो दिस इज फोर्थ ब्रिज, यसरी फोर्थ छ, यहाँ फिफ्थ ब्रिज यहाँ छ, यो पोइन्टलाई कनेक्ट गर्ने छ, दिस वान इज सिक्स्थ ब्रिज एन्ड दिस वान इज सेभेन्थ ब्रिज। ओके, सो 7वटा ब्रिज छ। ओके, अब हेर त, डु यु लाइक टु ट्राई गर्न सक्छौ तिमीले? यो प्रब्लमको सल्युसन कसरी आउँछ होला, के गर्न सकिन्छ होला, कुन बाटोबाट हिँड्यो, कसरी हिँड्यो भने हामी चाहिँ फेरि त्यहीबाट स्टार्ट गरेर त्यहीँ पुग्न सकिन्छ ल। सो इफ यु लाइक टु ट्राई, अघि कसरी ट्राई गर्न मन लाग्छ, यु क्यान स्टार्ट फ्रम एनी पोइन्ट, जहाँबाट पनि स्टार्ट गर्न सक्छौ, तर त्यही हो, फेरि गएर के गर्नु पऱ्यो, त्यही पोइन्टमा गएर इन्ड हुनु पऱ्यो। र हरेक ब्रिज भनेको एकचोटिमा एउटा मात्रै ब्रिज भिजिट गर्ने हो, त्योभन्दा बढीचोटि ब्रिज भिजिट गर्न पाइएन एउटा ब्रिज। ओके, एनीबडी, एनी सल्युसन? सकिन्छ सकिन्न, कसरी गऱ्यो भने चाहिँ मिल्छ होला। म पहिला यो बाटो हिँड्छु, तपाईँले नाम पनि दिएँ मलाई, लेट सपोज मैले नाम दिएँ, दिस इज नेम ए, लेट सपोज यो ल्यान्ड प्याडको नेम ए दिएँ, यो ल्यान्ड प्याडको नेम बी दिएँ मैले, दिस वान इज सी एन्ड दिस वान इज डी। ल अब हेर त, कुन बाटो कता हिँड्यो भने हामीले यो गर्न सक्छौँ होला। एनीबडी छ सल्युसन टु दिस प्रब्लम? न, छैन, यतिकै हेर्दा हुन्न। यतिकै के हुन सकिँदैन, हुँदैन? ओके, सो के हुन्छ भने अब यो कोनिस्बर्ग ब्रिज प्रब्लम भनेको जुन 16th सेन्चुरीको प्रब्लम थियो अथवा अर्ली 17th सेन्चुरीमा पनि सल्भ भएको थिएन है, किनभने मान्छेहरूले ट्राई गरे क्या, नम्बर अफ पिपल ट्राइड टु जस्ट डु दिस है, उनीहरूले चाहिँ ब्रिजमै गएर चढेर यताबाट जाने उताबाट निस्किने, त्यो गरेर सबै पोसिबल कम्बिनेसन हेर्न खोज्यो, तर सकिएन। तर युलरले के गर्यो भने, युलरले बिफोर ट्राइङ दिस, अब यहीँ गएर मैले 1 बाई 1 एउटा पुलबाट चढेर अर्को पुलमा जाने त्यो गर्नुभन्दा बेटर उसले के गर्यो भने यही कुरालाई चाहिँ एउटा चाहिँ यही कुराहरूलाई रिप्रेजेन्ट गर्यो इन द फर्म अफ ग्राफ है। सो हि इन्ट्रोड्युस द कन्सेप्ट अफ ग्राफ। अब उसले कसरी रिप्रेजेन्ट गर्यो भने सिमिलर सजिलो छ रिप्रेजेन्टेसन गर्न। सो उसले के गर्यो भने लेट अस सपोज उसले भर्टेक्स बनाए, जति पनि ल्यान्ड पार्ट छ त्यसलाई भर्टेक्स माने, लेट अस सपोज दिस इज ल्यान्ड पार्ट ए, सो अनि यो ल्यान्ड पार्ट बी थियो अथवा डी छ, अनि यो ल्यान्ड पार्ट बी छ, सो उसले भर्टेक्स बनायो, अनि यतापट्टि ल्यान्ड पार्ट सी छ। सो इच अफ द ल्यान्ड पार्ट वेज रिप्रेजेन्टेड एज अ भर्टेक्स, हरेक ल्यान्ड पार्टलाई उसले भर्टेक्सको रूपमा रिप्रेजेन्ट गर्यो। सो यो ए भयो, एन्ड दिस इज माई दिस इज डी, दिस इज बी एन्ड दिस इज सी। सो एभ्री ल्यान्ड पार्ट इज रिप्रेजेन्टेड एज अ भर्टेक्स, भर्टेक्सको रूपमा हरेक ल्यान्ड पार्टलाई रिप्रेजेन्ट गरिदियो उसले। त्यसपछि अब हेर ए र डी को बिचमा कतिवटा बाटो रहेछ हेर त, ए र डी को बिचमा अल टु द देयर आर हाउ मेनी वेज, दुईटा बाटो छ, सो दुईटा एज बनाइदियो उसले। सो ए र डी को बिचमा दुईटा एज बनायो है त, सो ए एन्ड डी को बिचमा दिस इज वान एज एन्ड दिस इज द नेक्स्ट एज, ए र डी को बिचमा दुईटा एज बनायो। अघि हेर डी र बी को बिचमा कतिवटा पुल छ, डी र बी को बिचमा दुईटा पुल छ, सो यहाँ पनि दुईटा एज बनाइदिए। सो वी हेभ टू डिफरेंट एज ओभर हियर कनेक्टिङ डी एन्ड बी। नाउ हेर डी र सी को बिचमा कतिवटा एज छ, डी र सी को बिचमा सिंगल एज, सो डी र सी को बिचमा एउटा सिंगल एज बनाए। त्यस्तै हेर ए र सी को बिचमा एउटा एज छ, ए र सी को बिचमा एउटा एज राख्दे। त्यस्तै गरेर बी र सी को बिचमा एउटा एज छ, सो बी र सी को बिचमा एउटा एज बनाइदिए। नाउ लुक हियर, सो फाइनली ही इंट्रोड्यूस्ड व्हाट द सेम प्रॉब्लम है of Königsberg was represented in terms of a graph, एउटा ग्राफ को रूपमा रिप्रेजेन्ट भयो, where each land part was represented as A B C D, सबै ल्यान्ड पार्टलाई A B C D रिप्रेजेन्ट गर्यो, and the bridges between these land parts were represented using edge, जुन हामीले अहिले युज गरिरहेको छौँ। नाउ अनि उसले के गर्यो भने लेट अस सपोज हेर त, अब यहाँ के बुझ्नु पर्यो तिमीहरूले भने लेट अस सपोज आई एम स्टार्टिङ एट पोइन्ट ए, म पोइन्ट ए बाट स्टार्ट गरेको छु है। प्रब्लमले के भन्छ, प्रब्लमले के भन्छ भने इफ यू आर स्टार्टिङ एट द वान अफ द ल्यान्ड पार्ट यू क्यान भिजिट टु अदर ल्यान्ड पार्ट्स बट यू मस्ट इन्ड एट द्याट ल्यान्ड पार्ट भनेको छ है। सो मैले लेट अस सपोज म एबाट स्टार्ट गरेँ, म घुम्दै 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 अरू भर्टेक्स घुम्दै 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 गएँ, फेरि फाइनली के भनेको छ उसले एमै आएर इन्ड हुनुपर्छ भनेको छ नि त। आर यू गेटिङ दिस? सो यू मे स्टार्ट फ्रम एनी अफ द ल्यान्ड पार्ट, यू विल भिजिट अल अदर नोड्स and finally get back to the same land but त्यही ल्यान्ड पार्टमा आएर सिधै ब्रिजहरु सबै युज गर्न पर्दैन, ब्रिजै युज गर्न पर्छ। मैले त्यही भनिरहेको छु, त्यो ब्रिजकै कुरा हो कि
जस्तो त्यही त नि ब्रिजहरु जुन युज गर्दा नि हुन्छ सबै युज गर्न पर्दैन सबै युज गर्न पर्यो 7 वटै ब्रिज युज गरेर अनि फर्किने एमा हजुर हजुर तिमीले भनेको कुरा नै हो हामीले 7 वटै ब्रिज युज गर्न पर्छ है वी आर गोइङ टु युज अल द ब्रिज तर कुरा के हो भने मैले भन्न खोजेको जस्तो कुरा के मात्रै बुझ भने इफ यु आर स्टार्टिङ फ्रम अ ल्यान्ड पार्ट तिमीलाई सबै ब्रिज घुमेर त्यो ल्यान्ड पार्टमा आउनु पर्छ भन्ने कुरा हो कि सो के हुन्छ त्यो ल्यान्ड पार्टको डिग्री भन्यो भने जेनरली के भन्न मिल्छ 2 भन्न मिल्यो नि त इभन डिग्री भन्न मिल्यो यताबाट स्टार्ट गरे घुमे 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 सबै ब्रिज घुम्यो लास्टमा आएर इन्ड हुँदाखेरि यसो डिग्री कति हुनुपर्छ कि 2 हुनुपर्छ होइन म यो बाटो घुमे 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 अनि फेरि यहीँ आएर इन्ड भयो भने डिग्री कति हुँदो रहेछ इभन हुँदो रहेछ किन तिमी त्यहाँबाट निस्किनु पनि पर्यो फेरि त्यहाँ आएर इन्ड पनि हुनु पर्यो सो अल टु द डिग्री भनेको इभन डिग्री भइरहेको छ कि यसमा आर यु गेटिङ मियर नट है सो हेर सो उसले के भन्यो भने इफ यु आर टु स्टार्ट फ्रम अ ल्यान्ड पार्ट एन्ड इन्ड अन द सेम ल्यान्ड पार्ट द्याट मिन्स द डिग्री अफ द्याट ल्यान्ड पार्ट मस्ट बी इभन त्यो ल्यान्ड पार्टको डिग्री के हुनुपर्छ इभन हुनुपर्छ भन्ने कुरा गर्छ बट नाउ लुक एट दिस ग्राफ यो ग्राफमा हेर वाट एभर द डिग्री अफ ए को डिग्री के छ हेर त ए को डिग्री के छ इट्स 3 इज इट इभन नो ए को डिग्री 3 छ इभन भएन ए डिग्री 3 इट्स नट इभन वाट एभर डिग्री अफ सी सी को डिग्री के छ अगेन 3 सी को डिग्री पनि 3 छ सी को डिग्री पनि 3 छ नट इभन वाट एभर डिग्री अफ बी बी को डिग्री कति हेर कति छ सो 1 2 3 नट इभन वाट एभर डिग्री अफ डी डी को डिग्री हेर्दा कति छ 5 सो हेर त सबैको डिग्री अड छ सो क्यान यु स्टार्ट फ्रम एनी अफ द ल्यान्ड पार्ट एन्ड इन्ड अन द सेम ल्यान्ड पार्ट सकिन्छ त जस्तो मैले एबाट स्टार्ट गरेँ आई स्टार्टेड फ्रम ए आई मुभ टु डी यो बाटो हिँडेर डीमा पुगेँ फेरि डीबाट म ल फेरि एमा पुगेँ अरे अनि एबाट इन्ड है त यहाँ फेरि अर्को बाटो गएपछि फर्किने बाटो छ त छैन सकिन्न आई क्यानट गो विथ द्याट वे जस्तो अथवा एबाट स्टार्ट गरेँ म यो बाटो यो ब्रिजमा गएँ फेरि यो ब्रिजमा गएँ ठिक छ हुँदा हुँदै यो ब्रिजमा पनि आएँ फेरि यो ब्रिजमा पनि आएँ यो ब्रिजमा पनि आएँ अनि हेर यहाँबाट आएपछि फेरि यहाँबाट निस्केर गएँ तर हेर त यहाँ फर्किने बाटो छ त इज देयर एनी वे टु गेट ब्याक टु एमा फर्किने बाटो छ छैन वी डु नट ह्याभ किन यसको डिग्री नै इभन अड डिग्री छ भने तिमी एकचोटि निस्किएपछि फर्किन पाइएन कि आर यु गेटिङ मी अर नट बुझेर है सो युलरले के भन्यो भने Euler just represented that graph in the form of what? That problem in the form of a graph. Graph of मा represent गरे अनि यस्तो ग्राफ बनाइदियो उसले अनि उसले के सजेस्ट गरे भने इफ यु आर स्टार्टिङ फ्रम एनी भर्टेक्स जुनसुकै भर्टेक्सबाट तिमी स्टार्ट गर र त्यही भर्टेक्समा तिमी फर्किँदैछौ भने त्यो भर्टेक्सको डिग्री इभन हुनुपर्छ बट इन दिस कोनिसबर्ग ब्रिज प्रब्लम एभ्री भर्टेक्स हैज डिग्री अड द्याट मिन्स द्याट इज नट सेटिस्फाइड त्यो प्रब्लम क्यानट बी सल्भ द्याट मिन्स यु क्यानट स्टार्ट फ्रम अ भर्टेक्स है एन्ड यु मे नट रिच टु द सेम भर्टेक्स त्यही भर्टेक्सबाट इन्ड हुनु कुनै बेला सम्भव हुँदैन कि सो है दिस प्रब्लम इज वाट सल्भ यो प्रब्लमको सल्युसन के रहेछ भनेको दिस प्रब्लम क्यानट बी सल्भ यो प्रब्लम जुन भनेको छ नि हामी चाहिँ जहाँबाट स्टार्ट गर्यो त्यही फर्किने भन्ने कुरा चाहिँ इट क्यानट बी सल्भ कसरी प्रुभ भयो उसले चाहिँ ग्राफिकली प्रुभ गर्यो ठिक छ आर यु गेटिङ दिस यस सर लेड द फाउन्डेसन अफ वाट ग्राफ थ्योरी को फाउन्डेसन नै यसैले यसबाट आएको युलरले दिएको है सो युलर ही इन्ट्रोड्युस द कन्सेप्ट अफ ग्राफ थ्योरी एन्ड देयरफोर ही इज रिगार्डेड एज फादर अफ ग्राफ एन्ड he got this graph theory by solving this problem Konigsberg bridge problem we also call it as 7 bridge problem है अब यो कन्सेप्ट भनेकै युलर कन्सेप्ट हो युलर सर्किटको कुरा गर्छु अनि त्यो युलर सर्किट भनेकै यही कुरामा आउँछ कि सो हेर यो प्रब्लममा मेजर कुरा के रहेछ द मेजर थिङ इन दिस प्रब्लम इज द्याट यु निड टु भिजिट अल द ब्रिज सबै ब्रिज घुम्नु पऱ्यो यो ब्रिज पनि घुम्नु पऱ्यो यो ब्रिज पनि घुम्नु पऱ्यो यो ब्रिज पनि घुम्नु पऱ्यो अनि दिस ब्रिज एन्ड दिस ब्रिज अगेन द्याट मिन्स यु आर भिजिटिङ अल द ब्रिज भनेको यहाँ के हो एज हो नि यु आर भिजिटिङ अल द एजेस सो सबै एज एक्ज्याक्टली वन्स भिजिट गर्नु भनेको द्याट इज अ युलर सर्किट स्टार्टिङ एन्ड इन्डिङ एन्ड द सेम you are visiting all the edges and starting and ending vertex is same then that will give you a Euler circuit त्यो भनेको Euler circuit हो सिमिलरली तिमीहरुले सबै के भन्छ एज भिजिट गर एकचोटी मात्र
है एकचोटि मात्र तर स्टार्टिङ र इन्डिङ भर्टेक्स सेम छैन भने वी कल देम एज युलर पाथ यदि युलर पाथ छ भने वी कल इट एज सेमी युलर ग्राफ यदि युलर सर्किट छ भने वी कल दैट ग्राफ एज अ युलर ग्राफ so this is not a euler graph this is not a semi euler graph as well यहाँ पाथ पनि छैन र ग्राफ पनि हैन यो इट्स नट अ सेमी युलर ग्राफ और युलर ग्राफ यो दुईटै हैन किन यु क्यानट भिजिट अल द एजेस एक्ज्याक्टली वन्स सकिँदैन सर भिजिट गर्न हामीले है सो विल बी डिस्कसिङ अबाउट युलर कुरा गर्छौँ अब यति सो आई होप यु गट दिस प्रब्लम कोनिसबर्ग ब्रिज प्रब्लम बुझ्यो होला तिमीले विल डिस्कस अबाउट द कन्सेप्ट अफ युलर कन्सिडर हियर है so Euler okay so we will be discussing so Euler circuit Euler path then Euler graph then Euler semi Euler graph सर्किट हुन के हुनु पर्छ र सो यसमा के हुनु पर्छ visit all edges right simple circuit visit all the edges भयो भने युलर सर्किट रे युलर पाथ भने के हो a simple path that visits all edges so यो पाथ हुनु पर्यो भने कि स्टार्टिङ र एन्डिङ भर्टेक्स सेम हुन भएन युलर ग्राफ हुनलाई के हुनु पर्छ ग्राफ कन्टेनिङ युलर सर्किट सो युलर सर्किट भयो भने हामीले त्यसलाई के भन्छ युलर ग्राफ भन्छ अनि सेमी युलर ग्राफ भने के हुन्छ सेमी इन केस अफ सेमी युलर ग्राफ यु हैव ग्राफ कन्टेनिङ युलर व्हाट so this is the concept है यो concept हो अब अर्को छ त्यस्तै गरेर Hamiltonian circuit छ we have Hamiltonian path Hamiltonian path भन्ने छ then we have Hamiltonian graph भन्ने छ similarly we have a semi Hamiltonian graph other different things we will be covering अब हेर a simple circuit that visits all edges भन्यो भने युलर सर्किट छ भने सो यहाँ चाहिँ a simple circuit that visits all vertices not edges है edges visit गरिदैन यहाँ all vertices exactly once so ठ्याक्कै एकले नै भिजिट गर्नु पर्यो त्यसमा बढी हुन पाइएन सो एक्ज्याक्टली वन्स यसमा पनि हुन्छ है सेम थिङ इज ओभर हियर एज वेल अनि ह्यामिल्टन पाथमा के हुन्छ सिम्पल पाथ यसमा चाहिँ के हुन्छ दैट विजिट अल यहाँ भर्टिसेस नै हुन्छ है अनि ग्राफ कन्टेनिङ युलर सर्किट छ भने यहाँ के हुन्छ ग्राफ कन्टेनिङ Hamiltonian सर्किट भयो भने Hamiltonian ग्राफ हो अनि Hamiltonian सर्किट ठाउँमा Hamiltonian के हुनु पर्यो पाथ हुनु पर्यो यो कुराहरु छ है So a Euler circuit, Euler भनेपछि you are visiting all the edges. Do not care that we are visiting the vertex more than one. It doesn't matter. तिमीले सबै एज घुम्न पर्यो भर्टेक्स एउटा भन्दा बढी भिजिट भयो भने केही समस्या भएन इन केस अफ Hamiltonian you are going to visit the vertex exactly once सबै भर्टेक्सलाई एक्ज्याक्टली वन्स भिजिट गर्ने हो can you repeat the edges रिपिटेसन पाइन्छ न एज cannot be repeated है एज cannot be repeated in case of Euler vertex can be repeated but not age in case of Hamilton here vertex also can be repeated age cannot be repeated as well right so Hamiltonian circuit भने के हुन्छ a circuit that visits all the vertex exactly once सबै vertex visit गर्नु पर्यो exactly once is it necessary to visit all the edge in Hamiltonian circuit हुनको लागि सबै एज भिजिट हुनु पर्छ पर्दैन नट नेसेसरी युलर पाथ हुनलाई के हुनु पर्छ सबै एज भिजिट गर बट स्टार्टिङ र एन्डिङ भर्टेक्स भनेको फरक हुन सक्छ Hamiltonian पाथ हुनलाई के गर्नु पर्छ सबै भर्टेक्स भिजिट गर्ने
बट स्टार्टिङ एन्ड एन्डिङ भर्टेक्स क्यान बी डिफरेन्ट. ओके, युलर ग्राफ कुन बेला हुन्छ जब युलर सर्किट हुन्छ. ह्यामिल्टोनियन ग्राफ कुन बेला हुन्छ जब ह्यामिल्टोनियन सर्किट हुन्छ. सेमी युलर ग्राफ कुन बेला हुन्छ जब युलर पाथ हुन्छ भने सेमी युलर ग्राफ. अनि सेमी ह्यामिल्टोनियन ग्राफ कुन बेला हुन्छ जब ह्यामिल्टोनियन पाथ हुन्छ. अब यो भनेको कस्तो एकचोटि हेरौँ है त. सो यो भनेको हाम्रो चाहिँ भुरामा गर्ने कुराहरू चाहिँ युलर सर्किट हो. तिमीहरूले चाहिँ के गर्नु पर्यो, पेन उठाउन पनि नपाई अनि पेन दोहोऱ्याउन पनि नपाई र ड्र गर्न सक्यो भने जेनरली वी कल द्याट कन्सेप्ट एज युलर कन्सेप्ट हो त्यो. जस्तो मैले तिमीलाई एउटा फिगर दिएँ अनि के भने यो चाहिँ तिमीहरूले बनाउन पर्यो. ल हेर मैले कस्तो फिगर दिएँ तिमीलाई भने चाहिँ लेट अस सपोज आई हेभ गिभन यु सच फिगर. ल मैले यो फिगर दिएँ तिमीहरूलाई अनि मैले फिगर बनाऊ. मैले तिमीलाई के भने जस्ट ड्र दिस डायग्राम सच द्याट यु आर नट गोइङ टु लिफ्ट युर पेन एन्ड निदर यु आर गोइङ टु रिपिट द सेम. एक कुरा रिपिट गर्न पाइएन, पहाडी जे छ त्यसलाई ब्याक मुभमेन्ट हुन पाइएन र पेन पनि लिफ्ट गर्न पाइएन. र यो ग्राफ बनाउँदा सकिन्छ कि सकिन्न. क्यान यु ड्र दिस ग्राफ? जस्ट ट्राई इफ यु क्यान ड्र. सकिन्छ सकिन्न है. सो दिस इज द कन्सेप्ट अफ युलर. यो भनेको युलरकै कन्सेप्ट हो. युलर थिङ हो यो. सर्किट पाथ इट डजन्ट म्याटर बट द्याट इज द कन्सेप्ट अफ युलरकै कन्सेप्ट हो यो है. सो वेदर इफ यु आर एबल टु ड्र अ ग्राफ है such that you are not going to lift the pen and not going to reiterate back, and then that will give you Euler circuit. त्यो भनेको Euler circuit दिन्छ है. So you are going to lift the pen. डबल गर्न भएन भन्नाले हजुर डबल भन्न भएन. कटिङ बेला जुन स्टार्ट गरेको त्योमा हुन पर्यो. हामी चाहिँ त्यो कसरी आउँछ एउटा सिटी छ. त्यो सिटीमा नदी छ. यो नदी गएको छैन. यहाँ पनि त्यहाँ पनि त्यहाँ पनि त्यहाँ पनि विनायक अलिक क्लास भ्याइएको छैन है अब. ओके, सो वी वर डिस्कसिङ अबाउट दिस युलरै कुरा गरिरहेको थियो है. So the problem is okay. So how do you find whether a graph is a Euler or not? एउटा ग्राफ चाहिँ Euler ग्राफ हो कि हैन कसरी पत्ता लगाउँछ भने. So you are going to solve a question. एउटा क्वेशन छ. Is it possible to draw a given graph without lifting pencil or pen from the paper and without tracing any of the edges more than once? So यदि तिमीले यो प्रब्लम सल्भ गर्न सक्यो भने, यदि यो प्रब्लमको आन्सर यस आउँछ भने that will give you a Euler graph दिन्छ. यदि यसको आन्सर आउँदैन भने द्याट विल नट गिभ यु अ युलर ग्राफ. त्यो भनेको युलर ग्राफमा हुँदैन है. दिस इज द प्रब्लम. यो प्रब्लमको आन्सर तिमीलाई चाहियो. सो यो भनेको हामीले बच्चादेखि गरिरहने कुरा हो है. सो यु माइट हेभ डन दिस. सो इज इट पोसिबल टु ड्र विदाउट लिफ्टिङ पेन्सिल फ्रम द पेपर एन्ड विदाउट ट्रेसिङ एनी अफ द एजेस मोर देन वान. तिमीहरूले पेन्सिल पनि उठाउनु पाइएन र फेरि एकचोटि बनाइसकेको छ तर फेरि फर्दर ट्रेस पनि गर्न पाइएन है. द्याट है. Okay, so this graph is not a Euler graph है. If you can try गरेर तिमीहरूले तर बनाउन सक्दैन. It's not possible. So it's not a Euler graph. यो Euler graph हैन है. I hope you got that point. यो Euler graph किन हैन भने बुझ्यो होला. Okay, देखिए छ नि मेरो स्क्रिन. Are you able to view that screen? देखिए. Okay. So अब म अर्को एउटा फिगर तिमीलाई म के डायग्रामहरु देखाउँछु अनि यो हेरेर भन तिमीहरूले युलर हो कि हैन है. Now just look at this diagram. So which of the following graph has an Euler circuit? अब हेर युलर हुन के हुनु पर्यो. तिमीहरूले सबै एज एक्ज्याक्टली वन्स भिजिट गर है. भर्टेक्सको कुरा डजन्ट म्याटर है. एक्ज्याक्टली एज चाहिँ एक्ज्याक्टली वन्स भिजिट गर. नाउ लुक एट दिस फर्स्ट फिगर. इज इट अ युलर सर्किट? ल हेर पहिलो फिगर युलर सर्किट हो कि हैन हो. ल हेर यो फिगर बनाउन सकिन्छ तिमीहरूले पेन नउठाइकन ब्याक नगइकन सकिन्छ.
सकिन्छ नि है। जस्तो यो स्टार्ट ई बाट स्टार्ट गरे, आई मुभ टु ए, ई बाट ए मा गए, हेर ई बाट स्टार्ट गरे, ई बाट ए मा जाऊ, ए बाट फेरि बी मा जाऊ, बी बाट फेरि ई मा जाऊ, देन डी, देन सी, देन ब्याक टु ई है। सो सबै एज एक्ज्याक्टली वन्स भिजिट हुन्छ। मैले भनेको छु भर्टेक्सको कुरा हेर्ने हैन है, यु आर गोइङ टु भिजिट द एज एक्ज्याक्टली वन्स। सो दिस इज युलर सर्किट, यो युलर सर्किट हो। इफ इट इज अ युलर सर्किट द्याट्स अल्सो युलर पाथ, यसलाई युलर पाथ पनि भन्न मिल्छ है। जेनरली युलर सर्किट भयो यो। वाट एबाउट दिस ग्राफ? होइन सेकेन्ड सर ग्राफ हेर त, मिल्दैन। युलर सर्किट Not युलर possible. पाथ के हो? युलर सर्किट छ यसमा, युलर पाथ छ कि छैन? नहीं यसमा छैन, इट्स नट पोसिबल। सो दिस इज नट अ युलर सर्किट, निदर अ युलर पाथ, क्योंकि दुइटै हैन, यो चाहिँ हो, इट्स अ युलर सर्किट, यो युलर सर्किट हो। थर्ड को पनि हो Euler circuit, this is Euler circuit, and this is neither Euler circuit, neither Euler path. Okay, now look at this figure. What about this? Is it a Euler circuit? हुन्छ यो नभए तिमीले बनाइ पनि ट्राई गर, मिल्छ कि मिल्दैन? हामीले मिल्छ पढेको यो ट्राई बनाइसक्यो त्यसमा मिल्छ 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 है। So this is what Euler circuit or Euler path? के हो यो? सर्किट हो कि पाथ हो? सर्किट सर्किट हो। ल भन त कसरी सर्किट हो, मलाई भन त ल, कुन कुन भर्टेक्स कसरी भिजिट गरेर भन त, जस्ट टेल मी। पाथ भनेको एज मात्रै हो कि सर्किट भनेको एज हो? स्टार्टिङ र एन्डिङ भर्टेक्स सेम भएन भने पाथ हो, स्टार्टिङ र एन्डिङ भर्टेक्स सेम भयो भने सर्किट हो। ल भन अब, इज इट अ युलर सर्किट? लास्ट पाथ हो सर पाथ होला त्यस्तो। पाथ हो टेल मी युलर पाथ हो द पाथ भन त के हो, कसरी मुभ गरेको भर्टेक्सको नाम भन ल। बी बाट डी मा गयो मेरो चाहिँ, बी बाट डी मा गयो, उसको एन्सर सुनौ। अनि देन अनि डी बाट ए गयो, डी बाट ए गयो, ओके, अनि फेरि बी गयो ए बाट, ओके बी, देन अनि ई, ओके ई, देन अनि डी गयो, ओके डी, देन सी, अनि फेरि ए गयो। इज इट? So did we cover all the ages? ल हेर है त, B बाट D मा गयो भने चाहिँ उसले, सो B बाट D मा गयो, यो एज कभर भयो। D बाट A मा गयो, सो यो एज कभर भयो। A बाट B मा गयो, सो यो एज पनि कभर भयो। B बाट E मा गयो, यो एज पनि कभर भयो। E बाट D मा गयो, यो एज पनि कभर भयो। D बाट C मा गयो, सो दिस एज इज कभर्ड, and C to A, okay, this edge is covered. Now look here, is your starting and ending vertex same? Starting र ending same छ? You are starting with B, ending on A, same छ छैन? So this is what? This is a Euler path. यो Euler path हो। Can you get a Euler circuit over here? Euler circuit यसमा हुन्छ होला त? सम्भव छ? So try गर है। So यहाँ Euler circuit हुँदैन, there won't be a Euler circuit। यसमा यो फिगरमा Euler circuit छैन, so there is no Euler circuit, but here we have only Euler path. I hope you got these points. बुझेछ यो बुझ्यो है? यसमा दुईटै कुरा भएन, यसमा युलर सर्किट भयो, यसमा युलर पाथ भयो, बट नट युलर सर्किट। नाउ जस्ट लुक एट द सेम फिगर, फर्स्ट फिगर, जस्ट टेल मी, इज देयर अ हैमिल्टनियन सर्किट और पाथ? यो फिगरमा हैमिल्टनियन सर्किट अथवा पाथ छ? जस्ट लुक एट द फर्स्ट फिगर, छ कि छैन? हैमिल्टनियन सर्किट अथवा पाथ हुनलाई के हुनुपर्छ भने सबै भर्टेक्स एक्ज्याक्टली वन्स भिजिट गर्छु के। यु आर गोइङ टु भिजिट अल द भर्टेक्स एक्ज्याक्टली वन्स, नो रिपिटेसन अफ भर्टेक्स। एज भिजिट गर नगर इट डज नट म्याटर, बट भर्टेक्स भनेको एकचोटि मात्रै भिजिट हुन्छ। सो इज देयर अ हैमिल्टनियन पाथ और सर्किट इन दिस ग्राफ? नो सर छैन। यु ट्राई इट। यु स्टार्ट फ्रम ए बाट स्टार्ट गरे, बी मा गयो, ई मा गयो, डी मा गयो, अनि सी मा गयो है। सो इजन्ट देयर हैमिल्टनियन पाथ बनिरहेको छैन र? आई स्टार्टेड विथ ए, म ए बाट स्टार्ट गरेँ, आई मुभ टु बी, मैले दोस्रो भर्टेक्स भिजिट गरेँ, आई मुभ टु ई, देन आई मुभ टु डी, एन्ड फाइनली टु सी। ल हेर त, सो इजन्ट देयर अ हैमिल्टनियन पाथ? हैमिल्टनियन पाथ एज सबै कभर गर्नु पर्दैन? एजको कभर, यसको एजमा कुरो हुँदैन कि। हेर
युलर सर्किटको लागि हामीले भर्टेक्स हेर्दैनौँ, भर्टेक्स रिपिट गर्न पाइन्छ, भर्टेक्स क्यान बी रिपिटेड बट एज क्यान नट बी रिपिटेड। तर ह्यामिल्टोनियन केसमा एज सबै कभर गर्न पर्छ, आवश्यकता छैन, इट्स नट नेसेसरी। भर्टेक्स सबै भिजिट गर्न पर्यो एकचोटि, द्याट्स ओन्ली द थिङ है। बट एज क्यान नट बी रिपिटेड, एज रिपिट हुँदैन कहिले पनि है। सो दिस फिगर इज इट अ ह्यामिल्टोनियन सर्किट अर इज इट अ ह्यामिल्टोनियन पाथ? सो सर्किट हेर त, सर्किट पोसिबल छ। सर्किट हुनको लागि जहाँबाट स्टार्ट गर्छ त्यही इन्ड हुनुपर्छ। इज इट पोसिबल टु हेभ अ सर्किट? No. So you do not have Hamiltonian circuit. यसमा ह्यामिल्टोनियन सर्किट हुन्न, तर ह्यामिल्टोनियन पाथ हुन्छ। कसरी पाथ हुन्छ? ए बाट बी, बी बाट ई, ई बाट डी, डी बाट सी, सबै भर्टेक्स कभर भयो। सो हियर वी डु नट ह्याभ ह्यामिल्टोनियन। यसको यो फिगरमा मैले के लेख्न पाइन्छ? सो यो फिगरमा चाहिँ इसी, ओके, यस इट इज। अनि ह्यामिल्टोनियन सर्किट छ? नो। ह्यामिल्टोनियन पाथ के छ? नो। अनि त्यो त लेखेँ नि, इसी भयो पनि इपी नगरेर ठिकै छ, के भन, त्यसलाई पाथ भने नि मिल्छ, युलर पाथ भने नि मिल्छ। ल यो फिगर हेर, लुक एट सेकेन्ड फिगर। इज देयर अ ह्यामिल्टोनियन पाथ? ह्यामिल्टोनियन सर्किट छ? ह्यामिल्टोनियन सर्किट छ कि पहिला हेर त। यसमा त युलरको कुरा भएन है, युलर भएन। नो युलर सर्किट, नो युलर पाथ। नाउ व्हाट अबाउट ह्यामिल्टोनियन सर्किट? इज देयर ह्यामिल्टोनियन सर्किट छ कि छैन? छैन। यो रिपिट गर्न पाउन्न है। हेर त, ल लेट मैले यस्तो लेखेँ है, आई एम स्टार्टिङ विथ ई, देन आई मुभ टु ए, दुईवटा भर्टेक्स कभर भयो, देन आई मुभ टु बी, पाइन्छ नि है, त्यसपछि सीमा पुगेँ है, त्यसपछि डीमा पुगेँ, अनि ईमा पुग्न पाइएन त। हेर त, स्टार्टिङ र इन्डिङ भर्टेक्स सेम भयो नि त। भर्टेक्स क्यान नट बी रिपिटेड, भर्टेक्सलाई एक्ज्याक्टली वन्स नै भिजिट गर्ने हो। तर हेर त, यहाँ गएर मैले ई भिजिट गरेँ, अनि ए आएँ, बी आएँ, सी आएँ, डी आएँ, फेरि ईमा आइदिएँ। सो हेर त, बाटो त ए त छ नि त मसँग यो पुग्नलाई त है। सो वी क्यान कल दिस एज वाट? एकछिन है, मेरो फोन आएको छ। ओके, ल यसमा हेर त, इज देयर अ ह्यामिल्टोनियन सर्किट अर नट? पहिला ह्यामिल्टन सर्किट हेर, बल्ल पाथको कुरा गर्छौँ हामी। सो हेर, यु स्टार्ट विथ ए, बी, सी, डी अनि ई। सो ह्यामिल्टन पाथ त भइरहेछ, ह्यामिल्टन सर्किट छ छैन? हेर, सर्किट हुनलाई मैले लेटेस्ट ईबाट स्टार्ट गरेँ, ईबाट स्टार्ट गर्दाखेरि ओके आई मुभ फ्रम ई, ईबाट मैले ए पुगेँ, यो भर्टेक्स मुभ गरेँ यसरी, ई पनि कभर भयो, ए पनि कभर भयो है। देन योबाट बीमा आइपुगेँ, बीबाट फेरि यहाँ आएर सीमा आइपुगेँ, सीबाट फेरि यो आएर डीमा आइपुग्यो। ओके, सो डीबाट यो जाने एज छ कि छैन? वी हेभ एन स्टिल वी हेभ सम एज, अहिले पनि हामीसँग एज छ डीबाट ईमा जाने। सो वी क्यान से द्याट दिस इज वाट? अ ह्यामिल्टोनियन वाट सर्किट। यो ह्यामिल्टोनियन सर्किट बन्छ यसमा है। आर यु गेटिङ मी? अब हेर, स्टार्टिङ र इन्डिङ भर्टेक्स सेम हो, यसलाई भर्टेक्स रिपिटेसन भनिँदैन, वी डु नट कल इट एज भर्टेक्स रिपिटेसन है। जब हामी साइकल र सर्किट कुरा गर्दाखेरि त जहिले नि स्टार्टिङ र इन्डिङ भर्टेक्स त सेम आउनै पर्छ, त्यसलाई रिपिटेसन भनिँदैन। रिपिटेसन भनेको बिचमा फेरि ई आइदिएको भए रिपिटेसन हुन्थ्यो कि। आई होप इट इज क्लियर। ठिक छ? ठिक छ। ओके, नाउ लुक एट द लास्ट फिगर। त्यो फर्स्ट फिगरमा ह्यामिल्टोनियन पाथ पनि छ हैन र? ह्यामिल्टोनियन पाथ छ खै, सबै भर्टेक्समा पुग्छ त सर। एकछिन है, मैले के अघि नि ह्यामिल्टन हामीले के कुरा गरेको? ह्यामिल्टन सर्किट हुँदैन भन्ने कुरा, ह्यामिल्टन पाथ हुन्छ भन्ने कुरा गरे होइन? हुन्छ भने होइन अघि हो, ए बी ई सी डी। ए बी अनि नो लेख्नु भएको त्यही भएर लेख्दाखेरि मिस्टेक भयो।
ओके सो यु गट दिस पोइन्ट्स यो बुझेछ नि है ह्यामिल्टनियन सर्किट पाथ भन्ने कुरा कसरी के हुन्छ इज इट क्लियर यस सर भयो लुक एट दिस लास्ट फिगर यसमा हेर त ह्यामिल्टनियन सर्किट हुन्छ कि हुन्न पहिला ह्यामिल्टनियन सर्किट राइट हुन्छ सर हुन्छ ओके सो यो फिगरमा के छ यो फिगरमा हाम्रो इसी पनि इसी नो थियो इपी के थियो यस अनि ह्यामिल्टनियन सर्किट पनि के छ यस इज इट सो यु क्यान स्टार्ट विथ एनी भर्टेक्स हेर एबाट स्टार्ट गरेर बीमा जाऊ ईमा जाऊ डीमा जाऊ सीमा जाऊ फेरि एमारी इन्ड गर सो ह्यामिल्टनियन सर्किट हुँदो रहेछ फाइन है यसमा ह्यामिल्टनियन सर्किट भएन किन भएन ट्राई गर यसमा भएन यसमा ह्यामिल्टनियन पाथ भयो सर्किट भएन किन हेर त एबाट स्टार्ट गरेर बीमा ईमा डी र सी सिद्धि ईबाट स्टार्ट गरेर ए यसरी अनि फेरि यहाँ आउँदाखेरि मिल्दैन है सो मिलेन है सो यहाँ ठिक छ सो आई होप यु गट दिस पोइन्ट्स ह्यामिल्टनियन सर्किट Hamiltonian path, Euler circuit, Euler path. Is it clear? है बुझेछ नि नाउ क्या यो ग्राफको नाम के भन्न पाइन्छ आई क्यान कल दिस ग्राफ 1 एज यूलर ग्राफ 1 भनेको मेरो यूलर ग्राफ हो और अल्सो आई क्यान कल इट एज सेमी ह्यामिल्टोनियन ग्राफ यो यूलर ग्राफ पनि हो सेमी ह्यामिल्टोनियन ग्राफ पनि हो इज इट अ ह्यामिल्टोनियन ग्राफ नो किन ह्यामिल्टोनियन सर्किट छैन व्हाट अबाउट दिस सेकेन्ड फिगर इज इट अ यूलर ग्राफ नो इज इट अ सेमी यूलर ग्राफ नो इज इट अ ह्यामिल्टोनियन ग्राफ यस ह्यामिल्टोनियन ग्राफ हो किन ह्यामिल्टोनियन सर्किट छ द थर्ड फिगर इज इट अ यूलर ग्राफ नो इज इट अ सेमी यूलर ग्राफ यस किन सेमी यूलर पाथ छ इज इट अ ह्यामिल्टोनियन ग्राफ yes it is a Hamiltonian graph as well so I hope you got these points बुझेछ यो पोइन्ट्सहरु बुझेछ है ओके इफ यु हैव गट दिस पोइन्ट अर्को एउटा फिगर एउटा हेरौँ एकछिन है ये फिगर हेर त सुरुको फिगर सो इज इट अ ह्यामिल्टोनियन सर्किट अर नट ये ह्यामिल्टोनियन सर्किट हो किन पहिला हेर पहिलो फिगर हेर ह्यामिल्टोनियन सर्किट हो किन सो यु आर गोइङ टु फाइन्ड दिस अब हेर अर्को कुरा के पनि छ भने टु फाइन्ड इफ अ ग्राफ इज अ यूलर ग्राफ और सेमी यूलर ग्राफ इट्स क्वाइट इजी धेरै सजिलो छ म तिमीलाई भन्छु कसरी पनि सजिलो छ तर यदि एउटा ग्राफ चाहिँ ह्यामिल्टोनियन ग्राफ हो त सेमी ह्यामिल्टोनियन ग्राफ हो कि हैन पत्ता लगाउन इज भेरी मच टिडियस गाह्रो छ हामीले हिट एन्ड ट्रायल गरेर चेक गर्नै पर्छ वी डु नट ह्याभ एनी कङ्क्रिट मेथड्स द्याट विल से द्याट अ ग्राफ इज अ ह्यामिल्टोनियन ग्राफ हामीसँग कुनै कङ्क्रिट मेथड छैन बट यदि एउटा प्रोपर्टी सेटिस्फाई भएन भने इफ यु हेभ अ ग्राफ विथ डिग्री 1 द्याट इज नट अ ह्यामिल्टोनियन ग्राफ यदि तिमीसँग एउटा ग्राफ छ जसमा डिग्री 1 छ भने त्यो ग्राफ चाहिँ ह्यामिल्टोनियन ग्राफ चाहिँ होइन द्याट इज नट अ ह्यामिल्टोनियन ग्राफ बट त्योभन्दा अरू कन्डिसन केही पनि छैन जसले चाहिँ यो ग्राफ चाहिँ ह्यामिल्टोनियन ग्राफ हो भन्न सकोस् तर युलर ग्राफको केसमा हामीसँग वी हेभ टु डिफ्रेन्ट कन्डिसन्स दुईवटा प्रोपर्टिज छ म त्यो प्रोपर्टिज भन्छु तिमीहरूलाई त्यो हेर्ने बित्तिकै तिमीहरूले के भन्छ यो ग्राफ चाहिँ युलर ग्राफ हो यो चाहिँ सेमी युलर ग्राफ हो भन्न सक्छौ तिमीहरूले तर ह्यामिल्टोनियनको केसलाई हामीले हो भन्नको लागि हामीसँग कुनै प्रोपर्टिज छैन है दुईवटा थेरम पढ्छ हामीले डाइरेक्ट थेरम र ओर्स थेरम भनेको छ जस्तो त्यो भनेको त्यति दोज आर नट योर कङ्क्रिट सल्युसन एक्ज्याक्टली त्यसले भन्नै सक्छ भन्ने ग्यारेन्टी गर्दैन बट एप्रोक्सिमेट हुनसक्छ होला भन्ने कुरा गर्छ है सो लुक एट दिस फिगर जस्ट टेल मी इज इट अ ह्यामिल्टोनियन सर्किट यो फिगर आई होप यु आर गेटिङ दिस फिगर देखेको छ नि सबैले ह्यामिल्टोनियन सर्किट हो कि हेर त बोला बोला नबोले हुँदैन
Come on, speak up. यो फिगर ह्यामिल्टनियन हो कि होइन भनेर सोध्नु भएको? हजुर त्यही सोधेको। Okay, Nisa, just tell me, is that figure Hamiltonian or not? Hamiltonian circuit, okay? Nisa. Nisa, are you there? हजुर तो बोला त्यो के हो कि हैन? होइन होला हैन होला। हजुर के सिद्धान्त आचार्य सिद्धान्त just tell me, is that figure a Hamiltonian circuit or not? Siddhant, are you there? तिमीहरूले बोल्दै बोलेन भने तिमीलाई सबैलाई मैले भिडियो अन गरेर आउँछु है। तिमीहरू यहाँ क्लासमा बस्ने मात्रै हो कि त्यो चाहिँ जोइन गऱ्यो अनि छोड्दियो? त्यो तलको फिगर छ नि सर, तल होइन माथिको माथिको मात्रै माथिको त हो। माथिको त गाह्रो छ के। ट्राई गर न, ट्राई गर, भर्टेक्स भिजिट गर्ने ट्राई गर। माथिको हो सर। माथिको हो? माथिको हो सर। ओके, अहिले चाहिँ हो भन्छ हैन फेरि। ल ठीक छ। माथिको अपर फिगर वी हैव इज दिस इज द हैमिल्टनियन सर्किट। ल हेर कसरी भएछ है। सो यहाँ स्टार्ट गरेछ, यसको सोलुसन यहाँ आएर त सही भिजिट गरेछ, सही भर्टेक्स भिजिट भएको छ कि एक्ज्याक्टली भन्छ। यहाँ यतापट्टि एज भएको छैन हेर, यहाँबाट स्टार्ट गरे, यो स्टार्टिङ फ्रम दिस पोइन्ट यसरी गएको छ। ल हेर यसरी गयो, बाहिर गयो, घुमेको छ, यसरी घुम्यो अनि यहाँ आइपुग्यो। यहाँ आइपुगेर यो एज भिजिट गरेन है, वी आर नट भिजिटिङ दिस एज। यहाँबाट फेरि भित्र इन्सर्ट गर्यो, भित्र आयो, भित्र इन्टर गरेपछि फेरि बाहिर घुम्छ। हेर है, बाहिर घुमेको छ। सरी, अझै पुरै बाहिरै घुमेको छैन, भित्रै गएको छ है। ल हेर यहाँ आएपछि फेरि के भयो, पुरै भित्र गएर भित्र घुमेर अनि फेरि ब्याक भएको छ, कहाँबाट बाहिर हुँदै गएको छ है। सो अब यो तिमीले ट्राई गर्नुपर्छ, फिगर बनाएर हेर्नुपर्छ कि अब यो त्यसमा मैले भने नि अघि नि ह्यामिल्टनियन हो कि होइन भन्न हामीसँग कुनै कङ्क्रिट मेथडै छैन। हामीले 1 बाई 1 इटरेट गर्ने नि हो, चेक गर्ने हो, सबै भर्टेक्स भिजिट गर्न सकिन्छ कि सकिन्न भने चेक गर्ने हो। तर यदि युलर हो कि होइन भन्ने कुरो चाहिँ हामीसँग कङ्क्रिट मेथड छ है। सो यो कुराहरू चाहिँ तिमीले चेक गर्न पर्यो। ठिक छ, सकिन्छ नि है। सो दिस हैज अ युलर सर्किट, यो भनेको एउटा युलर सर्किट छ। दिस इज सकिन्छ है, यो एउटा युलर सर्किट भनिरहेको छ यसमा। Okay, so can you say that if a graph has a Euler circuit or not? Right? So Euler circuit हुनको लागि याद गरेको हेर्नु मैले कोनिसको प्रब्लम पढाउँदाखेरि है। So all vertices have even degree। हुनको लागि हरेक भर्टेक्सको डिग्री के हुनुपर्छ, इभन हुनुपर्छ। अनि युलर पाथ हुनको लागि के छ, Euler path here। so Euler path हुनको लागि दुईटा भर्टेक्सको डिग्री के हुनुपर्छ, क्यान बी अड। So if you want to check whether a graph is a Euler has a Euler path or not, यदि एउटा ग्राफमा युलर पाथ छ कि छैन चेक गर्न पर्यो भने तिमीले सिम्पली के हेर भने त्यो ग्राफमा दुईटा भर्टेक्सको डिग्री अड छ भने द्याट इज अ युलर पाथ, सिधै युलर पाथ हो।
यदि सबैको डिग्री इभन छ भने द्याट इज अ युलर सर्किट बुझिन्छ आर यु गेटिङ दिस इफ एभ्री भर्टिसेस ह्याभ इभन डिग्री द्याट इज अ युलर सर्किट त्यो युलर सर्किट हो इफ नट इफ एक्ज्याक्टली टु भर्टिसेस ह्याभ अड डिग्री एन्ड अरूको डिग्री सबै इभन छ भने वी कल द्याट ग्राफ एज अ युलर पाथ त्यो ग्राफमा युलर पाथ छ इज इट क्लियर बुझिन्छ मैले भने कुरा सबैको डिग्री इभन आयो युलर सर्किट दुईटाको डिग्री ठ्याक्कै अड आयो भने युलर पाथ यो प्रोपर्टी हेऱ्यो भने ठ्याक्कै तिमीहरूले युलर सर्किट छ युलर पाथ छ कि छैन भन्न सक्छ बट ह्यामिल्टनियनको लागि हामीसँग यस्तो ठ्याक्कै यो हेरेर भन्न सक्ने आधार छैन बट यदि चाहिँ ह्यामिल्टनियन कुन बेला हुँदैन एउटा मात्रै वे भनेको यदि कसैको डिग्री 1 छ भने त्यो ह्यामिल्टनियन हुँदै होइन अरू केसमा पनि होइन तर त्यो एउटा चाहिँ कङ्क्रिट केस हो है जस्तो मैले तिमीलाई एक्जाम्पल दिएको थिएँ सर त्यो पाथ के हजुर ओन्ली 2 अड हुनपर्छ पाथ हुनको लागि युलर पाथ हुनको लागि ठ्याक्कै दुईटा अड हुन्छ अरू सबै इभन है जस्तो लुक एट दिस फिगर यसमा युलर सर्किट युलर पाथ के छ ल भन त यो गर्नको लागि तिम्रो भर्टेक्स हेर जस्ट लुक एट द भर्टेक्स डिग्री हेर पहिला तो डिग्री कति छ यसको हाम्रो चाहिँ डिग्री पऱ्यो डी को डिग्री कति हो 2 इज इट ए को डिग्री 2 डी को डिग्री कति हाम्रो चाहिँ डिग्री डी 3 सी को डिग्री 1 ई को डिग्री ई 2 ल हेर त यहाँ के छ सबैको डिग्री इभन छ दुईटा भर्टेक्स भन्दा बाहेक सो क्यान देयर बी अ युलर पाथ सरी युलर सर्किट हुन सक्छ यहाँ हुँदैन यहाँ के हुन्छ हेर त मैले सी बाट स्टार्ट गरी आई भिजिटेड दिस एज यो एज भिजिट गरी फेरि यो एज भिजिट गरी यो एज भिजिट गरी यो एज एन्ड ब्याक टु दिस वान सो वी हेभ अ युलर पाथ यसमा युलर पाथ छ बट नट अ युलर सर्किट हुनलाई के हुनुपर्छ सबैको डिग्री के हुनुपर्छ इभन हुनुपर्छ यहाँ इभन सबैको डिग्री इभन छैन सो दिस एन्ड देन दिस एज एन्ड दिस एज ओके सो हियर वी हेभ अ युलर पाथ नट अ सर्किट डाइरेक्ट हेर्न सक्यो भन्न सक्यो कि कसरी हेर त सीबाट डी डीबाट एबाट बी बीबाट ई ईबाट डी सिद्धो युलर पाथ छ सर्किट छैन नाउ लुक एट दिस फिगर इज हियर अ युलर पाथ युलर सर्किट सबैको डिग्री हेर हाम्रो चाहिँ डिग्री पऱ्यो डी को डिग्री भन त डी को डिग्री 3 सी को डिग्री 3 डी 3 ए 3 ई 4 नाउ हेर अब युलर सर्किट हुन के हुनुपर्छ सबैको डिग्री इभन हुनुपर्छ सबैको डिग्री इभन छ छैन सो इट्स नट अ युलर सर्किट होइन युलर पाथ हुन के हुनुपर्छ दुईटाको डिग्री अड हुनुपर्छ यहाँ कतिवटा डिग्री अड छ चारवटाको डिग्री अड छ सो इज देयर अ युलर पाथ इज देयर नो छैन सो नो युलर सर्किट नो युलर पाथ दुईटै भएन आई होप यु गट द थ्योरम बुझ्यो नि है जुन थ्योरम छ त प्रोपर्टिज भनेको छ यसको बुझ्यो सर बुझ्यो प्रुफ भनेको छ विदाउट प्रुफ भनेको छ सो विल बी स्टडिङ दिस है सो आई होप यु गट दिस पोइन्ट एज वेल ओके अब डिरेक्ट थ्योरम भनेको छ यो अब भोलिको लेक्चरमा गरौँ ल